सर तपाईँले अहिले जति पनि जस्तो हामीले त्यहाँ बाटोमा देख्यौँ होइन, सरलाई बोलायौँ, सरले केही बोल्न खोज्नुभयो होइन, र सरले यो कुराहरू बोलिरहँदाखेरि यो यहाँले बोलेको सामग्रीहरू हामीले हाम्रो मिडियाबाट प्रसारण गर्न यो मिल्छ नि होइन? मिल्छ, मजाले मिल्छ नि, किन नमिल्छ? कुनै सरले चाहिँ मैले यो भनौँ न बोल्न चाहेको थिइनँ अथवा मिडियामा प्रसारण गर्न चाहेको थिइनँ, सरहरूले हालिदिनु भएछ भन्ने छ? मैले चाहिँ हजुरले खोजिरहेको थिएँ म यहाँ नभएको कारणले गर्दा, यहाँ जति पनि मिडियाहरू आउनुभयो बिहा गरेर लिएर गयो आफ्नै जातकोले, त्यसले यदि छ भने यो दुई जोगी छ यो के गर्छु त भन्दा ठिक छ मेरो दुलै पहिले गएकी हो जाने जाने, जस्तो उहाँहरूले नामै यसले हो यसले हो भनेर ठोकुवाई गरेका पनि आएको छ नि मिडियामा, त्यो के हो सर? ठोकुवाई त अब यो पैसा खाने भाउ त अब मिडियामा दिइसकेपछि मलाई नभनिदिएछ है ला यिनी खाइपोल्का हुन्, भोलि गएर हामीलाई चाहिँ सरकारले सहयोग गर्दो रहेछ, यस्तो मिडिया चाहिँ आएर चाहिँ यत्रो चाहिँ हामीलाई खर्च दियो, यत्रो पैसा दियो, हामीले गरेँ भोलि आएर पनि हामीले चाहिँ यो गरियो भने भोलि पनि हामीलाई ल्याएर दिन्छन् भन्ने खालको त्यस्तो चाहिँ हुन्छ। यो चाहिँ अहिले हामीले यिनलाई चाहिँ नसिहत पनि दिनुपर्छ, एउटा चाहिँ सुझाव पनि दिनुपर्छ, मैले न्याय पाउनु पऱ्यो होइन र मैले सहयोग पाउनु पऱ्यो भन्छ भने हामीले सहयोग गर्न हामी तयार छौँ। अब 15-20 पोलिकी छ, हामीले कला समाएर ल्याएर त्यसै हिलो लगाइदिने त नि। तर सर अब जस्तो उहाँ त बल्ल 16-17 हुनुहुन्छ होइन? 16-17 हुन्छ होइन, कति वर्षको हुनुहुन्छ? समाधानीय दर्शकवृन्द नमस्कार। विगत केही दिनदेखि मिडियामा र सञ्चार क्षेत्रमा एउटा यस्तो चिजले यहाँनिर चर्चा पाइरहेको छ। म मेरो नाम चाहिँ पमनारायण मरासेनी, रेसगा नगरपालिका छ मा बस्छु म। अनि त्यो गाडीहरूसँग चाहिँ सँगै जाने? सँगै जाने, अब कहाँ जानु पर्नेछ के गर्नु पर्नेछ गरेँ आएँ, अलिअलि पैसा दियो भने ल्याएर घर ल्याएर छोडेँ, त्यस्तो चाहिँ सँग पनि देखियो। अब त्यही यसले बयानमा पनि चाहिँ पहिलोचोटिको युट्युबमा चाहिँ उसले बयान पनि गरे, पछि कलेज सिकाए कि अरे धेरैजना हुन्छन्, पछि कुरो थोरै सुधारिएको थिएँ, अस्तिचोटिको चाहिँ उसमा चाहिँ आएर फेरि चाहिँ त्यसले फेरि अर्को चाहिँ रिपिट चाहिँ फेरि चाहिँ म यस्तै चाहिँ हिँड्थेँ, पैसा कमाएर बाबालाई दिन्थेँ भने अस्ति लास्टको चाहिँ युट्युब भन्नाले चाहिँ उहाँले चाहिँ आफैले केटाहरूसँग आफै हिँड्ने र पैसा कमाएर ल्याएर दिन्थे भन्ने त्यस्तो खालको अस्ति यहाँ युट्युबमा अस्ति पनि हेरेँ। हजुर, भनेपछि जुन तरिकाले मिडियामा जस्तो धेरैले लगेर सामूहिक रूपमा बलात्कार गरेको कुराहरू बाहिर निक्लेको छ नि, त्यो चाहिँ सत्य होइन? त्यो सत्य होइन, यो धन्दा हो, एकदमै धन्दा हो। भन्नाले उहाँहरूले व्यावसायिक रूपमा त्यसरी अगाडि बढ्नुभयो, त्यसले चाहिँ त्यसको परिणाम चाहिँ अहिले त्यो अहिले परिणाम भोग्नु पर्यो। उहाँ त एउटा जस्तो मानसिक रूपमा पनि त्यति राम्रो छैन, मानसिक स्थिति सन्तुलन ठिक छैन भन्ने कुरा आएको छ सर? के होइन, त्यो मानसिक सन्तुलन त ठिक नभएको होइन, हजुर, अनपढ हो, गरिब हो, हजुर, दलित हो, हजुर, यथार्थै हो, तर अनपढ मान्छे केही न केही त मान्छे चाहिँ जस्तो चाहिँ पढा लेखा हुन्छ त्यति टाढो त हुँदैन, अनपढ भनेको त होइन र पढ्ने भने त यो ठ्याक्कै पढ्दै पढि छैन, स्कुल जाँदै गए छैन, नगएछ त्यस्तै त्यो त भइहाल्छ नि। हजुर, अब जस्तो तपाईँ यहीँको पसले भएको कारणले पनि दोकानदारी हुनुभयो, स्थानीय हुनुभयो होइन, यहाँको जिम्मेवारी पनि एउटा खालको स्थानीय होइन, अब चाहिँ नि धेरै तपाईँका ग्राहकहरू पनि छन् होला होइन? मैले चाहिँ यहाँ जति पनि मेरो संस्था छ सबै संस्थाको अध्यक्ष मै हो, ए हजुर, होइन, यहाँ समाजको काम गर्ने मान्छे पनि मै हो, हजुर, जति पनि कामहरू छन् अब चाहिँ खानपानी भयो, वन भयो, सामुदाय भयो, अब चाहिँ बाटाहरू भए, यो सबैको नेतृत्व म यो गर्ने मान्छे, हजुर, यिनलाई चाहिँ कति भने पनि भएन, हजुर, त्यो नभइसकेपछि अब हामी पनि हत भइयो ल देशहरूलाई त्यही गर भन्ने सपोर्ट, हजुर। अहिले पछिल्लो समय जस्तो उनको पेटमा त्यसरी बच्चा हुर्किँदै गरेको थाहा पाउनु भयो होला सुरुमा त? हजुर, मैले यिनलाई भरेको हो, यिनलाई भरेको हो, अब बच्चा मरे र अब फालिदिन्छु, त्यसो बाबुले चाहिँ भनौँ कि, बाबुले चाहिँ भनौँ मऱ्यो भने बाचा त्यही डोजाले खाना खाल्टा हालिदिन्छु, मर्छ अनि त्यही के हुन्छ र त्यहाँसम्म पनि त्यो बाबुले भनौँ कि, त्यो त्यस्तो त्यसको पोल खोल्ने मान्छेले गेड्दिन्छु पनि भनेछ कि मेरो बुढीलाई, त्यहाँसम्म पनि त्यो मान्छेले भनेछ हजुरको श्रीमतीलाई, हजुर, अब त्यो ठिकै छ, अब हजुरले ए भन्नाले यो यथार्थ कुरा बोल्यो भने हजुर मिडियामा यस्तो आएको छ, फेरि फरक कुरा गऱ्यो भने चाहिँ यसलाई मैले सिध्याइदिन्छु पनि भने होइन, त्यसरी मार्न पाइन्न, हजुर, बच्चा जन्माएर त्यसरी चाहिँ खोलामा फाल्न पाइन्न, मार्न पाइन्न, कानुन लाग्छ, गएर धुनै पर्छ भन्दा यो सो गऱ्यो भने त्यो भर्ने मान्छेले काटिदिन्छु भनेछ कि, ए भनेपछि बच्चा जन्मियो भने मारेर फालिदिन्छौँ, तर यो कुरा चाहिँ बच्चा जन्मेर मार्यो भन्यो भने चाहिँ हामीले त्यसैले मारिदिन्छौँ भन्ने, त्यसैले मारिदिन्छ भने त्यो त्यही मान्छेले भनेछ कि, हजुर, त्यो मेरो बुढीलाई म त थिइनँ, हजुर, म धेरै यसो अब चाहिँ
घरै बस्नु भ्याउन्न म, हजुर धेरै अब सामाजिक काममा हिँड्नु पर्छ, आज पनि अब एक महिनामा आएँ, अब यहाँ दुई तिनवटा मिटिङ छ, मिटिङमा पनि जानु छ मलाई, हजुर हजुर, अब यहाँ यसो भेट गर्नु थियो र यता आएको थिएँ, हजुर। अनि सर, यो जस्तो अहिले देख्नु भएको छ नि त, अहिले त उहाँहरूलाई सहयोग गर्नुपर्छ भनेर पनि मिडियाहरूमा आइरहँदाखेरि, अब यहाँ उहाँहरूको एकदम हजुरको सुरुदेखि के उहाँको पृष्ठभूमि, उहाँ कसरी आउनुभयो, जस्तो भाउजूको कुरा गर्नुभएको थियो नि, उहाँको चाहिँ नि भनौँ न कसरी आउनुभयो, कसरी बस्नुभयो होइन, अनि यहाँ आइसकेपछि के गर्नुभयो त्यो सर र भनिदिनुहोस् न। यहाँ आइसकेपछि के हो भन्नु चाहँदाखेरि, जहाँ गए पनि तपाईँको चाहिँ मानवीय व्यवहार हुनु पऱ्यो होइन भन्नु, जसका गाउँमा गएर बस्नु छ त्यही ठाउँमा चाहिँ गएर फोराइदिएको छ, त्यही ठाउँमा गएर थुकेको छ, त्यही चाहिँ अब चाहिँ उपद्रव व्यवहार कि, त्यो भयो भने त्यो गाउँको समाजले त्यो मान्छेलाई सहँदैन, सहन्छ कसैले पनि सहँदैन, नसकिसक्यो यहाँ सहन सकेन तिमी अर्को ठाउँमा जाऊ है, जले पनि भन्ने कुरो भयो के अरे भएन रहेछ। अब हाम्रो खानेपानीको उसमा थियो, मैले अझ त्यही उसमा राखिदिएको थिएँ, त्यही टङ्की यहाँ गएर चाहिँ भाँडा धुँदो रहेछन्, त्यहीँ भात चाहिँ त्यही टङ्की हालिदिँदो रहेछन्, अब पानीमा चाहिँ त्यही भात आयो, अब यस्तो नगर है भने पटक पटक सुझाव दियो, तर यिनीहरू लाएन, भन्नु सेर जाऊ तिमी यहाँ बस्नु लाग रहन्छ, तिमी निसेर जाऊ भनेर चाहिँ त्यहाँबाट पनि निकालिदिएँ, म आफै निकालिदिएँ, अब के गर्ने त यसको जुठो खानु भएन, त्यसको बोरो खानु भएन, म आफै निकालिदिएँ माथि बसिहाल्दिएँ, त्यहाँबाट निकालिदिएँ, अनि यहाँ भनपानीको भनपानीबाट पनि त्यसरी निकालिदिएँ, अनि उहाँको सिमीचोरको सिमीचोरबाट निकालिदिएँ, अब यो बस्ने मान्छे यो होइन, यो चाहिँ हामीले यसलाई चाहिँ बसोस् भनेर हामीले घर बगाएर चाहिँ पोखेर ठाउँ भएको मान्छे ठाउँ त्यहाँ लगेर राख्न खोजिएको, तर त्यो पनि हुँदैन। अस्ति चाहिँ तपाईँको चाहिँ युके समाजको चाहिँ पैसा ल्याएर दिनुभएको, यहाँ पसलमा छाड्नुभएछ, त्यो पैसा नसकिन्छ नि, त्यो टिल्लोको टिल्लो कि जतिर पनि खाएको खाएँ खाँदै भन्नाले, त्यो पीडित बहिनीको बुवा बुवा हजुर, अनि पीडित तिनीहरू के काम गर्छन्? बुवा आमा चाहिँ बुवा आमाले त यस्तै निवेकमा हिँड्ने काम गर्ने, मेलापात गर्ने, जस्तो छोरीहरू चाहिँ के गर्थे भने छोरीहरू अरू पनि ठुलै ठुलै त्यसरी सबै हिँड्ने कि ती मात्रै जेठी हो, अरू त्यस्तो छैन, अरू ठिक छन्, ए जेठी चाहिँ त्यस्तो जस्तो जेठी जस्तो मानसिक रूपमा असन भनौँ सन्तुलन गुमाएको भन्ने कुरा पनि मिडियामा आएको छ, के हो त्यो चाहिँ? तपाईँको अहिलेको चाहिँ तिन चार महिना पहिले यसको बिहा भयो है, ए बिहे भइसकेको हो नि त, यहीँ ल्याएर तपाईँको चाहिँ जिपमा हालेर चाहिँ कहाँको गयो कि कहाँको मान्छेले बिहा गरेर लिएर गयो आफ्नै जातकोले, त्यसले यदिसम्म भने यो दुई जोगी छ, यो के गर्छु त भन्दा ठिक छ मेरो दुलाई पहिले गएकी हो मैले राख्छु, दुई जोगी भयो भने राख्छु मैले भनेर उसले स्विकाएर चाहिँ लिएर गएर उहाँलाई चाहिँ दुई चार दिन कति राख्यो, अनि त्यसपछि त्यहाँ पनि अब त्यो धन्दा लागेको मान्छेलाई त्यहाँ बस्न गरेर खाना त दबाई बगेर फेरि उहाँबाट पनि फुस्केर यहाँ आए, दुई तिनचोटि लिन आयो तर चाहिँ यो गएन, यो यसलाई कहाँ के गर्ने, अब हामीले सहयोग गरेर हुनेसम्म हामीले गरियो, यहाँको समाजले हेऱ्यो हेर्नुहोस् हजुर सर, जस्तो उहाँको विवाह चाहिँ कुन ठाउँमा भएको? यो सिमीचोर हो कि? हजुर सिमीचोर, यही नजिकै हजुर, यहाँबाट कति टाढा? सिमीचोर भनेको तमगासबाट हजुर, सिमीचोर गाउँ, सिमीचोर त नगरपालिका जो भने, नगरपालिका जो भने, सिमीचोर नगरपालिका आठ नौ वडा नम्बर दस हो कि कति, दसै होला सायद, ए हजुर। जस्तो त्यसपछि उहाँ फेरि यहाँ आउनुभयो, जानु भएन? गइनँ, तर जस्तो एउटा महिला होइन दुई जिउकी हुनुहुन्छ, छ महिनाको नै भइसक्यो भन्ने कुराहरू पनि आयो होइन, तर उहाँ एउटा अप्ठ्यारोमा त हुनुहुन्छ, तर चाहिँ यसको परिणाम चाहिँ उहाँले नै यस्तो हुनपर्ने स्थिति चाहिँ उहाँले नै निम्त्याउनु भएको, जानी जानी बुझी बुझी निप्ट्याएको है, जानी जानी, जस्तो उहाँहरूले नामै यसले हो भनेर ठोकुई गरेका पनि आएको छ नि मिडियामा, त्यो के हो सर? ठोकुवाई त अब यो पैसा खाने भाउ त अब मिडियामा दिइसकेपछि मलाई नभनिदिएछ है ला भनेर पनि दिने भयो गरेर अब चाहिँ आफ्नो इज्जत कारणले ल मलाई नपोलेस् ला भनेर पनि दिने भयो गरेर त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ कस्तो भनेपछि उहाँलाई कसैले त्यस्तो सामूहिक रूपमा लगेर जबरजस्ती कसैले गरेको छैन सर, तर पट्टी बाँधेर चाहिँ गरेको छ भनेको छ नि, पट्टी बाँधेर मलाई यस्तो जबरजस्ती लिएर गएको हो भनेको छ नि, भन्छ भन्दाखेरि त्यो प्रत्यक्ष त्यो कुरो पनि मलाई थाहा छ, उताबाट काम गर्दै आउँदै गर्दा यहाँ आएपछि त्यो उता मोटरसाइकल आयो, मोटरसाइकल आइसकेपछि त्यो चाहिँ अथवा त्यसले बसेर आफै बसेकी हो या त्यसले राखेको त्यो कुरो मलाई थाहा भएन है, लैसकेपछि मैले त्यहाँ त्यहाँ खल्ली बल्ली गरेँ है, यो केटाहरूले यो केटा लिएर गएँ अरे के हो कसो हो, यो खोजनीति गर्नु पऱ्यो, माउ चाहिँ बलात्कार गरेर मारिदिएर फाल्ने हुन् कि के हो यसो खोजनीति गर्नु पऱ्यो भनेपछि तिन मान्छे चाहिँ खोरो बाहिर लाएँ मैले, लगाइसकेपछि तिन केटाहरू फर्केर आइसकेपछि त्यहाँबाट के हो के गरेको तिमीहरूले भने केटी पनि आएँ,
केटी पनि हाम्रो आफन्त हुन् लिएर गएका हुन् मलाई केही गरेका होइनन् केही गरेनन् ल्याएर छोडिदिए मलाई केही गरेको आमाले पनि त्यही भने ए छोरीले यस्तो चाहिँ यो गरेँ के गर्ने होइन माउली हुन् केहरू तिमीले बिचरा ल्याएर घर ल्याएर छोडिदियो आमाले पनि त्यही भन्छ हजुर उसले पनि मलाई केही गरेका छैन भन्छ अहिले चाहिँ तपाईँको जबरजस्ती लिएर गएका हुन् भन्छ अब के भन्ने कसको कुरो सत्य भन्ने भन्नु त त्यति बेला चाहिँ त्यो दिन जुन दिन त्यस्तो घटना घट्यो त्यति बेला तपाईँले यस्तो के भयो भनेर भन्नुभयो मैले खल्ली बल्ली गरेकै हो सर यस्तो जस्तो समाजमा होइन यस्तो घटना घटिसकेपछि यस्तो व्यवहारहरू भयो भनिसकेपछि हजुरले प्रशासनलाई जानकारी गराउनु भएन होइन त्यो प्रशासनलाई मैले गाउँपालिकालाई गराएँ हजुर गाउँपालिका अब यहाँ त गाउँपालिका भयो कोलाबारी त गाउँपालिका भयो प्रतिनिधिलाई जानकारी गराउने कुरो भयो प्रतिनिधिहरूलाई यहाँ यस्तो भयो भन्दा चाहिँ उहाँहरूले के भन्नु उहाँले पनि सक्नु भएन कि उनी पटकै पटक आएर यहाँ यस्तो धन्दा नगरौँ यहाँ निस्केर जाऊ भने उनले पनि हजुरले भने क्या ए अध्यक्षज्यूले नै भन्नुभयो तर पनि यहाँ यो धन्दा गर्न पाइन्न भने अध्यक्षले नि भनेको तर मान्नु भएन उहाँहरू है अहिले चाहिँ यो घटना घटिसकेपछि समुदायले कसरी बुझेको छ तपाईँहरूले कसरी बुझ्नु भएको छ हामीले त यो यो मान्छे कस्तो हुन्छ भने भर दोकानमा पर्छ कोही कोही जानेर पर्छ होइन र कोही जानेर परेको छ भने कोही भर दोकानमा परेको छ जस्तै कुरो आयो नि मुख ढाकेर चाहिँ लिएर गएर बलात्कार गरेर लिएर आयो भन्ने खालको भयो त्यो एउटा अन्याय हो मान्छे अन्याय पऱ्यो त हामीले सबैले सहयोग गर्नुपर्छ है त्यस्तो मान्छेहरू जबरजस्ती चाहिँ लिएर जान्छ र चाहिँ बलात्कार गरेर ल्याएर छोड्छ भने त्यस्ता मान्छेलाई हामीले पनि हेर्नुपर्छ निकाल्नुपर्छ हामीले पटकै पटक यस्तो गर्दाखेरि चाहिँ तिमीहरूलाई चाहिँ भोलि आउन असर पर्छ है यो नगर गर्नुहुन्न भनेर चाहिँ पटकै पटक हामीले सुझाव दिँदै दिँदै पनि यिनीहरूले चाहिँ अर्डर गरेर त्यो धन्दा गर्छन् भने त हामीले हेर्ने कुरो पनि भएन नि सर हजुर अब जस्तो तपाईँलाई मैले के सोधेँ भने अब जस्तो उहाँहरू त्यो एउटा अहिले यस्तो हिसाबले हेर्दाखेरि त एउटा महिला होइन पेटमा बच्चा छ एउटा पीडित जस्तो त देखिनुहुन्छ होइन सबैले चाहिँ उहाँहरूलाई चाहिँ पीडित छ अब उसलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने टाइपको छ भने तपाईँहरूको चाहिँ के छ तपाईँहरूले स्थानीय तपाईँहरूलाई थाहा छ नि जे थाहा यो के हो भन्नु चाहिँ भन्दा सर हामीले अहिले यसलाई चाहिँ सहयोग गऱ्यौँ भने यिनी खाइपोल्गा हुन् भोलि गएर हामीलाई चाहिँ सरकारले सहयोग गर्दो रहेछ यस्तै मिडिया चाहिँ आएर चाहिँ यत्रो चाहिँ हामीलाई खर्च दियो यत्रो पैसा दियो हामीले गरे भोलि आएर पनि हामीले चाहिँ यो गरियो भने भोलि पनि हामीलाई ल्याएर दिन्छन् भन्ने खालको त्यस्तो चाहिँ हुन्छ यो चाहिँ अहिले हामीले यिनलाई चाहिँ नसिहत पनि दिनुपर्छ एउटा चाहिँ सुझाव पनि दिनुपर्छ होइन भन्नु त एउटा कुरो तपाईँ हाम्रो चाहिँ उसले तर सरलाई मैले यसलाई चाहिँ हामीले चाहिँ पहिलो पिँढीमा चाहिँ हाम्रो चाहिँ युके समाजले दिएको पैसासम्म तपाईँको चाहिँ गएको छ त्यहाँ पसलमा दिएर छोड्नु यहाँ ओल्लो डाँडाको पसलमा दिएर छाड्नु भएको रहेछ पैसा 40,000 त्यो पैसा छन् जाने काममा पनि गएन अनि जाँड खाएको छ आएको छ पल्टिया छ जाँडलाई छोरीलाई पनि पिटिएको छ दुलालाई पनि पिटिया छ अनि त्यो पैसा सकिन्छ नि त्यो मान्छे काममा पनि गएन नगइसकेपछि यो मान्छेलाई सहयोग गर्न हुने हुन्छ भन्ने खालको हामीले त्यहाँ पनि मेसेज गरिदिन्छ तर सर मैले एउटा कुरा हजुरलाई सोधेँ होइन यो जस्तो देव व्यापारको कुरा होइन जस्तो उहाँले यस्तो गर्नुहुन्थ्यो पैसा अलिअलि दिन्थे लिएर आउनुहुन्थ्यो भन्नु यो गरिबीको कारणले पनि यस्तो घटना घटेको हो कि यो हुन बाध्य भएको हो कि अथवा के हो तपाईँहरूलाई जो स्थानीयवासीलाई थाहा हुन्छ नि यो कुरा होइन सर जस्तै हजुरहरू आउनुभएको छ मैले पनि बिहानबाट बेलुकीसम्म मैले केही न केही गर्नुपर्छ मलाई बसेर खान त मलाई मिल्दैन होइन र भैँसी पालेको छु पसल गरेको छु सामाजिक काम गरेको छु होइन अब खेतमा गएर दिनभरि खेतमा पनि काम गर्नु परेको छ मलाई धान पाक्यो भने धान ल्याउनु पऱ्यो गरेर खेती पाक्यो भने खेती ल्याउनु पऱ्यो नभए लाउनु पऱ्यो दिनभरि त मैले मिहिनेत गर्नु पऱ्यो नि मिहिनेत गरेपछि मलाई बेलुकी खाना पाउने हो मैले मिहिनेत नगरे भने त मैले त्यतिबाट त कतैबाट बसिन्न यिनले पनि त्यही हो यिनले पनि गर्नुपर्छ गरेँ यहाँ चाहिँ कोही गर्ने मान्छे छैन सबै चाहिँ परदेशी छन् सबैले काममा चाहिँ लाउन आइदिए मेरो काम गरिदिए भनेर सबैले पुकारेका छन् तर चाहिँ पुकार्दा पुकार्दै पनि अब त्यो चाहिँ जाँड खान पायो भने त त्यो काममा चाहिँ गइदिनु न जाँड खाएर सुत्दिन्छ होइन र त कसै गुजारा हुन्न नि सर हुन्छ हुँदैन तपाईँको पनि हुन्न मेरो पनि हुन्न अब सर अब यहाँ एउटा सामाजिक सेवामा पनि अगाडि बढ्नुभएको एउटा सामाजिक अभियन्ताको रूपमा पनि मानौँ व्यवसाय आफ्नो ठाउँमा छ जीविकोपार्जनको लागि होइन अर्थ उपार्जनको लागि अब यस्तो छ बच्चा त्यस्तो अवस्थामा छ तपाईँहरूको समाजमा चाहिँ एउटा खालको बैठक जस्तो बसेर के गर्ने होला भन्ने खालको केही तपाईँहरूले गर्नुभएको छ कि छैन हामीले केही गरिरहेको छैन हामीले अब तपाईँको चाहिँ जस्तै भने नि मैले यो बिचरा चाहिँ कसैले चाहिँ यो सोझी साझी छ यो चाहिँ लफङ्गी छैन भने कसैले चाहिँ आएर त्यस्तो चाहिँ उपद्रव व्यवहार गर्यो यसले चिन्दिनँ भने म अन्याय परेँ भन्नु पऱ्यो हामीसँग आएर मलाई यस्तो चाहिँ जबरजस्ती यस्तै चाहिँ यिनले चाहिँ यस्तो गरेँ मैले न्याय पाउनु पऱ्यो होइन र मैले सहयोग पाउनु पऱ्यो भन्छ भने हामीले सहयोग गर्न हामी तयार छौँ तर अब जस्तो उहाँको चाहिँ नि बच्चा पेटमा हुर्किँदैछ होइन अब त्यसको लागि चाहिँ केही हुन्छ नि अब जस्तो के गर्ने भन्ने बारेमा चाहिँ सोच्नुपर्छ भन्ने चाहिँ केही योजनाहरू बनाउने तर्खरमा अथवा चाहिँ के गर्ने होला भनेर चाहिँ के छ सर अब हाम्रो चाहिँ
त्यो व्यवहारिसी हुन्छ त्यो बच्चा त भोलि त फेरि होइन व्यवहारिसी हुन्छ त्यसलाई चाहिँ हामीले एउटो भए पर एउटालाई पोलियो भए त्यसलाई समाएर ल्याइन्थ्यो त्यसलाई कारवाहीमा ल्याइन्थ्यो अब प्रोसेसमा गइन्थ्यो होइन र अब एउटा मात्रै पनि छैन अब यसको चाहिँ 15-20 जना 50-30 जना चाहिँ पोलिसकिन्छ उसले कला समाएर ल्याएर त्यसको जिम्मा लगाइदिनुहुन्छ एउटा अनौठा त्यो भयो कि हामी अन्डोलमा त्यहाँ परियो कि सर एउटा है भन्नु त अब 15-20 जना पोलिकी छ हामीले कला समाएर ल्याएर त्यसको जिल्ला लगाइदिने त नि त्यो एउटा पनि त त्यो पनि त भएन नि सर भएर एकजना दुईजना पोले भए पो त्यो मान्छेलाई बोलाएर खारखेर गरेर चाहिँ ल तेरो रहेछ तैँले गल्ती गरेर चाहिँ त्यो जिम्मा तैँले लिनुपर्छ है यसो बालबुनुस तैँले गर्नुपर्छ है भनेर हामीले चाहिँ त्यस जिम्मा लगाइदिने हो अब 10-20-30 जना छ तिन मान्छेले ल्याएर कसलाई जिम्मा लगाइदिनुहुन्छ भन्नु तर सर अब जस्तो उहाँ त बल्ल 16-17 वर्षको हुनुहुँदैछ होइन कहाँ 16-17 वर्षको हुन्छ होइन कति वर्षको हुनुहुन्छ यो त धेरै कि भाइ विश्वासी भइसक्यो कि हो र तर मिडियामा त 16 वर्षको भनेर आइरहेको छ भन्न त 13 वर्ष नि त भन्नु पाइयो नि अब जन्म दर्ता छैन केही छैन भनेपछि उमेर चाहिँ पुगिसकेको 20-22 पुगिसकेको उहाँहरू त्यो बोलेको कुरा 16-17 भनेको झुटो झुटो जस्तो उहाँ पहिले यसको चाहिँ बाउ हजुर यहाँ माथि बस्थ्यो आफ्नै बाउ भन्दा नि माओली बाबुसँग झन् यसो सुति यही छोरी यही अहिले जो घर 16 वर्ष भनेको है त्यो गर्भर रह्यो रहिसकेपछि तम्घास डर चाहिँ जँचा यहाँको महिलाहरूले जँचाइसकेपछि त्यहाँ छ भन्ने खालको कुरो भइसकेपछि त्यहाँ बुढोलाई गएर मैले समाएँ ए बुढो के हो बुढो भनेको उहाँको अलिकति भन्नाले आफ्नै बाउ भनेको कस्तो सर माओली बाउ ए त्यो बुढोलाई गएर समाएँ समाएपछि ए बुढो के हो यो कुरो आएछ नि गर्व छ अरे भनेपछि अब त्यो कता कताबाट चाहिँ पैसा चाहिँ सङ्कलन गरेछन् डर चाहिँ फलाएर आएछन् त्यसपछि बुढा यहाँ बसेर यो धन्दा गर्न पाउनु चाहिँ तैँले नातिनी आफ्नो स्वयं नातिनी है यस्तो गर्न पाइन्छ भनिसकेपछि लो मलाई यहाँ छुटकारा गराइदिनुहोस् यो जग्गा पनि बेचाइदिनुहोस् म चाहिँ अन्यत्र जान्छु मलाई यहाँ छुटकारा गराइदिन्छु भनेर त्यो जग्गा चाहिँ अन्त बेचाएर हो र त्यो बुढो चाहिँ अलि माथि गएर बसिया छ त्यहाँसँग पनि घटना घट्यो कि सर यही नानीलाई कहिले हो सर यो यो 2 वर्ष भयो अहिले सर 2 वर्ष दुई वर्ष अगाडि यो घटना घटेको थियो यही नानीलाई अब त्यसपछि फेरि बच्चा बसेपछि पनि बिहे भयो बिहे भएपछि पनि फेरि फर्केर आइन् अहिले चाहिँ नि मिडियामा चाहिँ यसरी मिडियामा यसरी आएको छ अब चाहिँ जस्तो सरले भनेको कुराको तथ्य चाहिँ प्रमाण चाहिँ कसरी मान्ने कि यिनको पहिला पनि गर्व रहेको थियो होइन र चाहिँ सबै महिलाहरू मिलेर चाहिँ लगेको भन्ने प्रमाण चाहिँ के छ सर प्रमाण त माथि एकजना महिला छन् हजुर यसकी आमा एकजना महिला गएका हुन् जस्तो भोलि तपाईँले यो कुराहरू खोलिरहँदाखेरि यो कुरा बोलिरहँदाखेरि भोलि तपाईँले यसको सत्यता के छ भन्यो भने त्यसको यसको चाहिँ प्रमाण तपाईँले प्रमाण पुष्टि गर्न सक्नुहुन्छ रहेको छ लएर तम्घा लएर जँचाए गर्व रहेको छ अरे भने लएर फलाए होइन फलाइसकेपछि त के छ के प्रमाण त के हुन्छ र त्यही हो अरूले भनेको कुरा सुन्ने हामीले त हजुर होइन अनि त्यो महिलासँग तपाईँले सम्पर्क गराउन सक्नुहुन्छ हामीलाई सकिन्छ नि त्यो यो यथार्थ हो भन्ने कुरा सकिन्छ है अब त्यसो भने यसको निचोड अब चाहिँ उहाँहरूको अवस्था के हुने र के हुने त तपाईँहरू स्थानीयवासीको नाताले चाहिँ तपाईँ एउटा सामाजिक सेवामा लागेको मान्छेले अरू जेसुकै भए पनि एउटा महिला गरिब परिवारको चाहिँ नि महिला हो होइन र उहाँहरू अरू क्रियाकलापहरू भनौँ न गलत भए पनि एउटा गरिबीको कारणले गर्दाखेरि पनि कतिपय मानिसहरू चाहिँ बिग्रिने विकृति विसङ्गतितिर अपराधतिर पनि संलग्न हुन्छ त्यो चाहिँ उसको बुद्धि पुगेन पटकै पटक सम्झाउँदाखेरि पनि बुद्धिले काम गरेन गरी गल्ती गरी होइन अहिले त मर्न दिन त भएन एउटा उद्धार त म त जानु पर्यो एउटा कुरा कि अब आइन्दालाई चाहिँ सुझाव पनि दिनु पर्यो होइन र आइन्दालाई सुझाव दिइएन भने यो फेरि त्यही धन्दामा जान्छ त्यो गर्नु पर्यो हजुर त्यही हो अब सहयोग त गर्नु पर्यो तर चाहिँ कसरी गर्ने भन्ने खालको सल्लाह गर हजुर गर्नु अब यिनको हातमा पैसा दियो भने त यिनले चाहिँ 2 दिनमा भ्याइदिन्छन् हजुर होइन यहाँको चाहिँ जस्तो चाहिँ अलि हजुर त्यो पैसाको चाहिँ सदुपयोग हुन पर्यो पैसा चाहिँ यदि आउँछ भने त्यो पैसा चाहिँ सही सही सदुपयोग यिनलाई चाहिँ ठिक्क अड्कलेर दिने गर्नु चाहिँदा बखत के छ तिनीको समस्या होइन यदि चाहिँ खानै खर्च छैन भने त्यो चाहिँ ठिक्क अड्कलेर दिने त्यसरी चाहिँ गरियो भने ठिकै होला हजुर अब सरलाई मैले अन्तिममा सोधेँ सर तपाईँले अहिले जति पनि जस्तो हामीले त्यहाँ बाटोमा देख्यौँ होइन सरलाई बोलायौँ सरले केही बोल्न खोज्नुभयो होइन र सरले यो कुराहरू बोलिरहँदाखेरि यो यहाँले बोलेको सामग्रीहरू हामीले हाम्रो मिडियाबाट प्रसारण गर्न यो मिल्छ नि होइन मिल्छ मजाले मिल्छ नि किन नमिल्छ कुनै सरले चाहिँ मैले यो भनौँ न
बोल्न चाहेको थिइनँ अथवा मिडियामा प्रसारण गर्न चाहेको थिइनँ, सरहरूले हालिदिनु भएछ भन्ने छ। मैले चाहिँ हजुरहरूले खोजिराखेको थिएँ म यहाँ नभएको कारणले गर्दा, यहाँ जति पनि मिडियाहरू आउनुभयो, धुर्मसे सुन्तलेरी कोकुन कोकुन आउनु भएको थियो अरे, अस्ति यो हिजो पनि आउनु थियो अरे, अस्ति पनि आउनु भएको थियो अरे, त्यहाँ हाम्रो पसलबाट केही सामान किनेर ल्याएर पनि यहाँ छाड्नु भएछ। मैले हजुरलाई खोजिराखेको थिएँ, यो चाहिँ के भन्छ भन्दाखेरि समाजको गाउँको अनि एक दुईजनालाई पोल्नु कुरो गल्ती गरेछ भनेर भन्ने कुरो हो, यो त समाजको सबै गाउँको चाहिँ बेइज्जत भयो नि एउटा कुराले होइन। हजुर, तर सर अब जस्तो सरले बोल्दाखेरि होइन, उहाँहरूले गर्नुभयो त्यो आफ्नो ठाउँमा छ होइन, सरले जति पनि कुराहरू बोल्नु भएको छ नि, यो कुराहरूले भोलि प्रशासनले आधारविहीन कुराहरू किन गरिस् भनेर क्वेसन गर्यो भने त्यसको चाहिँ सरले चाहिँ स्पष्टीकरण दिन सक्नुहुन्छ? सक्छु नि, किन नसक्ने, सक्छु नि है, त्यसले कुनै असर छैन। दुई चार भाइ चाहिँ जान्छौँ नि त, त्यो त होइन र, हामी दुई चार भाइ चाहिँ जान्छौँ। हजुर हस् सर, अन्तिममा सम्पूर्ण दर्शक श्रोता शुभेच्छुक शुभ चिन्तकहरूलाई के भन्नुहुन्छ? अब शुभ चिन्तकहरूलाई यस्तो चाहिँ यो व्यवहार चाहिँ कसैले नगरोस् होइन र, अब अन्यायमा पर्छ भने त हामीले सहयोग गर्न चाहिँ तत्पर छौँ, सदा चाहिँ जो कहिले परे पनि सहयोग गर्न तयार छौँ, तर चाहिँ हामीले जानी जानी बुझी बुझी भोलि मलाई यस्तो होला भनी भनी जान्दा जान्दै पनि यस्तो चाहिँ कर्म कसैले पनि नगरोस् भन्ने मेरो धारणा। हस् धेरै धेरै धन्यवाद सरलाई यो जानकारी गराइदिनु भयो, यो ठाउँमा स्पोटमै आएर जहाँ घटना पीडित पक्ष पनि छ र सरहरू स्थानीय हुनुहुन्छ त्यसको लागि है त। हजुर।